चाहन्छु। दोहोरीको लागि तम तयार हुनुहुन्छ यता कुमारी थापा भने, यता तम तयार हुनुहुन्छ हाम्रो झिर्के गायक कोमन सिंह राणा। बीच स्वीकार्नुहोस् यो मिठो दोहोरी। दोहोरीको भाका रहेको छ बानी फुल बसायो।
Bye.
उसै साटिक्नु है उसै साटिक्नु है जे छ त्यसमै रमाउन सिक्नु है रानीको तिम्रो माया सँगै जान आउँछु अर्को जन्म म आफ्नै बनाउँछु तिम्रो माया
हामीलाई जुराउँछ हामीलाई जुराउँछ भगवानले अवश्य पुर्याउँछ हामीको शत्रुदेखि सधैँलाई तरकिए सधैँलाई तरकिए स्वर्ग जाने बाटोमा पर्खिए हामी बचायो तिम्रो मायाको बाटोमा अरूले बचायो सबैलाई
हजुर धेरै धेरै धन्यवाद। यो मिठो दोहोरीको लागि एकपटक ताली बजाइदिनु कोमन भाइ र कुमारीको लागि। म कुमारीको मुख हेरेको छु, सुरु के शब्द यस्तो हाई पिचको गीत त स्वर कहाँ पुग्ला भनिरहेको थिएँ, एकदम ठाउँको ठाउँ आछ। एकदम धन्यवाद। असाध्यै मिठो शब्दमा दोहोरी गाउनुहुन्छ हाम्रो कुमारीको, धेरै धेरै धन्यवाद। र हाम्रो कुमन भाइलाई पनि धेरै धेरै धन्यवाद। धेरै लामो समयपछि आउनु भएको छ र हाम्रो कार्यक्रम जतिजनाले हेर्नु भएको छ हाम्रो गाम्बेसी रोजगार युट्युब च्यानल मार्फत सबैजनाले हाम्रो कार्यक्रम, हाम्रो गीत सङ्गीतलाई माया गरिदिनु होला, अगाडि बढाइदिनु होला भन्न चाहन्छु। र तनहुँ टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो कार्यक्रमलाई हेरिदिनु भएको छ, राम्रो नराम्रो जे जस्तो भए पनि हाम्रो दुःख सुख बुझिदिनु भएको छ र यस्तो दुःखको साथमा पनि गाम्बेसी रोजगार चलिरहेको छ भनेर धेरैले बुझिदिनु भएको छ। अनि धेरैजनाले फोन गर्नुहुन्छ, मैले उहाँहरूलाई पनि भन्ने गर्छु यस्तै छ दुःख सुख जे जसरी हुन्छ कार्यक्रम चलिरहेको छ, हेरिदिनु होला, माया गरिदिनु होला, सल्लाह सुझाव दिनु होला भन्दै केशर कुमार श्रेष्ठको साथमा म शङ्कर परियार पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।